यो बुढा छोड्नेहरु बुढाले छोडेकोहरु सायद हाम्रै अनुहार हेरेर बाँचेको छ होला अहिलेसम्म गुड्ने गुड्ने बाहेक मैले सबै खाएँ टाउकोमा तोरीको तेल लाउँछु बुढीले नै भेटेको अब कति 3 वर्ष भयो लैजा बुढी लैजा खोया खोया बिर्के खाने पानी यसको यो कहाँबाट खोलिने पत्तै नहुन्छ जाने बेला भयो सुक्को छैन पैसा छैन गोजीमा मेरो माया तिम्रो खल्तीमा भन्छ त्यस्तै मैले वाइफाई नै बोकेर झोलामा बोकेर हिँड्ने कुरो छ मेरो होइन Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. अहिले चाहिँ हामी रोटी चनाइ खान लाग्छौँ यो बुढा छोड्नेहरू बुढाले छोडेकोहरू सायद हाम्रै अनुहार हेरेर बाँचेको छ होला अहिलेसम्म राइस कुकरमा चाहिँ किन खान्छ भने खाइन्जेलमा भिजिसक्छ मार्नुलाई सजिलो हुन्छ खाने नै गोरुको मासु हो त टमाटरहरू अदुवा लसुन खाँदैन अहिले टमाटर नहाल्ने अनि मतलब नखाएको 1 महिना भयो एक महिना किन पैसा नभएर कि होइन मासु चाहिँ राम्रो रहेछ गोरुको मासु चाहिँ यहाँ सस्तो रहेछ उल्टी गोरु हाम्रो टप्पर 20 रुपियाँ किलो राम्रो पाउँदैन नि त्यही पनि तपाईँ खानु हुँदैन है खाएर केही फरक पर्दैन खासमा तपाईँलाई के होला खाने चिज कि नखाने चिज हो यो भैँसी पनि खानुहुन्न सोल्तीले नि तपाईँले कति कतिचोटि खानुभयो त राँगोको मासु मैले उड्ने गुड्ने बाहेक मैले सबै त पानी आफै पनि निस्केछ सोल्तेको ब्याग हामीले बानी सक्यौँ यहाँभित्र केही पनि छैन त्यही पनि 10 किलो जता बराबर छ टिकटकको लागि हो मान्छे म हतरा टाउकोमा तोरीको तेल लाउँछु किन लाउनुहुन्छ तोरीको तेल यो एकदम कपाल कालो बनाउँछ कि घर जाने बेला भाइले पैसा नबचाएको होइन नि मैले कम्ता बचाएको है 100 200 कहिलेसम्मको लागि बचाएर राख्नुभयो त यत्रो पैसा पहिले कहीँ पाहुनाहरू आउँदाखेरि 17 रुपियाँ भयो यहाँ एउटा रक्सी एउटा रेट बोल्दैन लुगा लिएर आउनु तिनीहरू त्यहाँ गेटमा बसिरहेको बुढीले नै भेटेको अब कति 3 वर्ष भयो ए भाउजूले त न सम्झिनु भयो होला है होइन अब सम्झिने अब के गर्ने अब बच्चाहरू अब ठुल्ठुलो यत्रो यत्रो दाइट बिमा आएर बिहे गरिसक्यो कि हुन त अब याद त आइहाल्छ पहिलोचोटि भाइले मसला मात्र हालेर जिरा मात्र पड्काएर टमाटर नहालेको मासु आज हामीले खाँदैछौँ काटे काटिने हो उता दालको उयो मारेर आउनु छोडेर पनि
खोया खोया बिर्ग खाने बानी यसको यो कहाँबाट बोलिने पत्तै नहुने खोयाको चाहिँ कस्तो हुन्छ फुत्त निकालेर खर खर फट्ट खाने होइन यो रक्सी चाहिँ राम्रो लाग्यो हेर्नुहोस् है यसले टाउको पनि दुखाउँदैन खाने भने यता यता प्याक गरेर बोकेर लगेर फालिहाल यिनीहरू राम्रो मान्दैन क्या यो रक्सी खाएर सिधा भनिदिन्छ फोन मलाई सिता पनि चाहिँदैन खानु क्या एक दुई पिस त्यो चाहिँ के अलि हुनु पऱ्यो कि कडा खाले भएको राम्रो हुन्छ मिठो चाहिँ के सुर्ती यता ऊ राख्नु पऱ्यो नि हातले छोइदिनु नि यो पराठी हुनु पऱ्यो कि यो मासु मुखै खाएको जस्तो क्रौँ क्रौँ हुनु पऱ्यो कि यो होइन त्यो दमन शर्मा म कालेहरूको मुखमा खाएँ कस्तो अनुभव भयो सुर्ती गर्दा पोल्दै गयो ठिकै भयो तल ठिकै हुन्छ तपाईँलाई चरकको भयो बहिनी कडा हुन्छ कति पर्सेन्ट त गरे है डेली खानुहुन्छ कि महिनामा एकचोटि कहिले अब खान पस्यो भने त धेरै पनि दिनको दुई तिनवटा खान्छु दुइटा खायो होइन अनि एउटा अलिक बोकेर लग्नु पर्छ पर रातिको लागि मच्छरले कम टोक्छ रे मच्छर कम टोक्छ यता यो काटेर हेर्नु नि कस्तो रातो रातो भएर चाहिँ यस्तो चिलाउँछ अनि त्यो रुमाल यस्तो छुट्यो होइन बियर खाएपछि आनन्द मच्छरले पनि बियर त त्यो नसा मान्छ होला कि त्यो राम्रो एकदम यसले पछि पछि टाउको दुखाउने कामहरू होइन अनि त्यो भारी गर्ने काम गर्दैन म मासु किन्न आयो भने चाहिँ तपाईँलाई फोन गर्छु तल आउँछु नि मासु किन्नु है यहाँ चाहिँ सस्तो रहेछ सामानहरू मासु दालहरू एकैचोटि लानु तिन महिनालाई पुग्ने भयो तपाईँले चार वर्षमा कति कति लाख बचाउनु चार वर्षमा 14 लाख कमायो होला कति बच्यो तर त्यो कहाँ गयो कता गयो मलाई आफैलाई थाहा छैन होइन कति खाइयो कति खाइयो होइन नेपाल मात्रै पठाएको 14 लाख अब ऋण थियो छोरा चारै त तिर्यो त्यसको ब्याज तिर्यो अब यहाँ पैसा जोगाउने भनेको नेपालको 30,000 अनि 30,000 नेपालमा पैसा पठायो 15,000 त अब खानु बच्चा कोठा भाडा लाग्छ अनि 3-4 लाख रुपियाँ ऋण थियो भन्दा 30,000 ब्याज कति पाएको होला सयकडा चारले कुरो बुझ्नु होला तर पनि खाएको छु बाँचेको छु हाँसेको छु यही नै जिन्दगी हो है अहिले घर जाने बेला भयो सुक्को छैन पैसा छैन गोजीमा मेरो माया तिम्रो खल्तीमा भन्छ त्यस्तै अनि दाजुले 3 वर्षमा कति लाख बचाउनु भयो त मैले कुल मिलाएर 8 लाखसम्म 5-6 लाखसम्म पठाएँ होइन त्यसपछि घरमा 3 वर्षमा खायो नि त होइन मोबाइल अब किन्नु पर्यो मोबाइल अब खासै खानु यही हो अरूतिर खर्च छैन त्यस्तै हो उयो त अब दिनमा एउटा खायो भने कति महिना 300 त जानु कति त मैले रुममै बनाएन खाना मुख्य कुरा चाहिँ हामीले एउटामा चाहिँ खर्च गरेको छैन होइन नगरौँ पनि कसैले नेपालमै जाने हो नेपालमै खेती गर्ने हो त्यसको कति फल्छ कता कता फल्छ तर फलोस् फुलोस् फलेर नपाकोस् पाकेपछि खाइदिन्छ Seriously, what the fuck are you doing? खतरा गराउनु भयो रे मान्छे हामी जति त छौँ नि नहिँड्ने ठाउँमा हिँडेको छैन नगर्ने कामहरू गरेको छैन सामान्य अब यो खानु पर्नु भनेर त त्यही हो मलाई थाहा होला एक वर्ष बेसी भइसक्यो बसे अब होइन कहीँ गया छैन क्रियाले एकचोटि पुग्यो हप्तामा एकचोटि निभाएर जान्छु म चाहिँ किन जानुहुन्छ काम हुन्छ नि मुनिपट्टि थियो पहिला यो मुनिपट्टि आयो नि होइन ए तल तलपट्टि राम्रो थियो आयो नि त्यो आयो नि यताबाट गयो 28-90 छ भनेपछि यता 28
पचास दिन चाहिँ नेपाली चिया पनि जसरी अहिले अनलाइनमा बस्छु नि त्यसरी नै बस्छु खै सोल्टी सबैले त्यही भनेर गएका हुन् कसैले सम्झ रुसलान सोल्टी मात्र होला अलिअलि सम्झिने होइन म अनलाइनमै हुन्छु मैले वाइफाई नै बोकेर झोलामा बोकेर हिँड्ने कुरो छ मेरो होइन म होइन भने महिनाको डाटा लगाएर भए पनि म फेरि मान्छे हेर्दा यस्तो होला होइन म धेरै माग भएको मान्छे हो त्यही भएर मैले अनलाइन बस्नुपर्छ संस्थाको सचिव जस्तो मान्छे होइन एफएममै नाम बजिरहेको रहेछ त्यसो सुनेको हामीले राम्रो कलाकार जति जम्मै विदेशमा कहाँ नेपालमा अनि राम्रो अहिले गीतहरू आउँछ दाजु अब अर्को चोटि भेटौँला नि हामी त होइन ल हुन्छ यहाँ हाम्रो सन्तोष भाइ हुनुहुन्छ मलाई पुऱ्याउनु जाँदैछ अहिले जहाँ पनि पुग्नु सक्छु हो